नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको विशेष कार्यक्रम समाचार चक्रमा स्वागत छ। समाचारभित्र न्याय, समाचारभित्र तथ्य र समाचारभित्र सत्य खोतल्ने अभियान समाचार चक्रमा उपस्थित छु म कृष्ण तिमल सिन्हा। अहिले हामीले सुन्ने समाचार, हामीले पढ्ने र हामीले देख्ने समाचारमा पूर्वाग्रह गाडिएको छ। पूर्वाग्रहले सिङ्गो पत्रकारिताको मर्ममा प्रहार गरिरहेको छ। त्यसैले आम सञ्चारप्रति नागरिकको आस्था कमजोर बन्दै गएको छ। अझै पनि समाचार र सन्दर्भहरू निरन्तर औपचारिकतामा मात्रै सीमित भइरहेका छन्। त्यसैले हामीले आम सञ्चार माध्यमप्रति थुप्रिएको त्यो अविश्वास अनि विसङ्गतिको डङ्गुर सोर्ने प्रयत्न सुरु गरेका छौँ। हामीलाई थाहा छ समय लाग्छ, तर भोलि इतिहास पक्कै लेखिनेछ। त्यसैले नेपाली पत्रकारिताभित्रको औपचारिकताबाट माथि उठ्दै हामी त्यही तटस्थता र निर्भीकताको इतिहास लेख्ने कडीमा उत्रिएका छौँ। त्यसैको निरन्तरता हो समाचार चक्र। लागौँ आजको प्रस्तुतितर्फ। नेपालमा विवादको भुमरीमा परेको अमेरिकी आर्थिक सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी संसदबाट किनारा लागेको छ। फागुन 15 गते राति बसेको प्रतिनिधि सभाको बैठकले व्याख्यात्मक घोषणासहित एमसिसीलाई बहुमतले अनुमोदन गरेपछि यो विषय किनारा लागेको हो। तर संसदबाट पारित भएको व्याख्यात्मक घोषणाले अन्तर्राष्ट्रिय मान्यता र कानुनी हैसियत कति पाउँछ त्यो भविष्यमा थाहा हुनेछ र भोलिका दिनमा अझै पेचिलो बहस पनि हुन सक्छ। अनि अब देशको ध्यान वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तहको चुनावमा केन्द्रित हुन थालेको छ। दलहरू वैशाख 30 गतेको चुनावी सरगर्मीमा जुटिसकेका छन्, किनकि चुनावको मिति आउन अब 70 दिन मात्रै बाँकी छ। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले फागुन अन्तिम साताबाट निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेको छ। यसका लागि अहिले आयोगमा दल दर्ताको प्रक्रिया चलिरहेको छ अनि चुनावमा भाग लिने दलहरूको दर्ता सकिए लगत्तै चुनावी आचार संहिता लागू हुनेछ। दल दर्ताका लागि परेका निवेदनको छानबिन गरी स्वीकृत प्रदान गरिरहेको आयोगले छिट्टै निर्वाचन अधिकृतको पनि टुङ्गो लाग्ने र फागुन अन्तिम साताबाट आचार संहिता लागू हुने जनाउदिएपछि दलहरू स्थानीय चुनावमा केन्द्रित भइसकेका छन्। अब गठबन्धन हामीले जुन कारणले, जुन विशेष परिस्थितिमा हामीले गठबन्धनको निर्माण गरेका छौँ र त्यो गठबन्धनको आवश्यकता मुलुकको राजनैतिक स्थायित्व, मुलुकलाई सुशासन दिनका निमित्त, मुलुकमा कानुनी शासनको प्रत्याभूति दिनका निमित्त र खास गरेर मुलुकलाई एकताबद्ध बनाएर विकास र समृद्धिमा अगाडि बढाउनका निमित्त गठबन्धनको आवश्यकता महसुस गरेर यो गठबन्धन बनेको छ र यो गठबन्धन अगाडि बढ्छ। मुलुक सङ्घीय संरचनामा गएपछि सम्पूर्ण संवैधानिक अधिकारसहित स्थापना भएका स्थानीय तहको काम र भूमिकामाथि यो बीचमा विभिन्न गुनासो उठिराखेको छ। यही बेला दलहरूले यथास्थितिमै अर्को चुनावको तयारी गरेका छन्, किनकि 2074 सालमा सम्पन्न निर्वाचनपछिको 4.5 वर्षको अवधिमा मुलुकभरका 753 स्थानीय तहले 13 खर्ब 80 अर्ब 50 करोड रुपियाँ खर्च गरेको देखिन्छ। तर यसको उपलब्धि कतै पनि सन्तोषजनक छैन। जबकि त्यही अवधिमा स्थानीय सरकारहरूले जम्मा 21 खर्ब 40 अर्ब 56 करोड रुपियाँ आम्दानी गरेका छन्। यो आँकडा हेर्दा आम्दानीका हिसाबले स्थानीय तहले गरेको खर्च जम्मा 64.5% मात्रै हो। विज्ञहरू अधिकार खर्च र खर्च व्यवस्थापनका हिसाबले स्थानीय सरकार पनि बोझिलो साबित भएको बताइरहेका छन्। नेपालको संविधान 2072 को व्यवस्था अनुसार स्थानीय तहको पहिलो निर्वाचन 2074 सालमा भएको थियो। 5 वर्ष अघि स्थानीय तहको निर्वाचन वैशाख, जेठ र असोजमा गरी 3 चरणमा गर्नु पर्यो। ती चुनावबाट निर्वाचित जनप्रतिनिधिले सोही आर्थिक वर्ष 2074-75 देखि स्थानीय तहको बागडोर तथा ढुकुटी चलाउँदै आएका छन्। तर स्थानीय आवश्यकता र असीमित खर्च दबावका बीचमा पनि स्थानीय तहले पुँजीगत खर्च औसत 40%बाट उँभो लाग्न सकिराखेका छैन। 4.5 वर्षको अवधिमा सङ्घीय सरकारले स्थानीय तहलाई विभिन्न शीर्षकमा 12.5 खर्ब रुपियाँ वित्तीय हस्तान्तरण गरेको देखिन्छ। सङ्घले समानीकरण, सशर्त, समपूरक, विशेष र अन्य अनुदानका नाममा हालसम्म 12 खर्ब 65 अर्ब रुपियाँ अनुदान बजेट विनियोजन गरेको छ। महालेखाको वार्षिक प्रतिवेदन अनुसार तीमध्ये 10 खर्ब 85 अर्ब रुपियाँ निकासा भएको छ।
किनकि स्थानीय तहले जनतासँग प्रत्यक्ष जोडिएका सबै सेवा र काम गरिरहेका छन्। यस अर्थले जनशक्ति संरचना र स्रोत तथा साधनको अभावसँग जुधिरहेका कतिपय स्थानीय तहले धेरै राम्रो प्रगति पनि गरेको देखिन्छ। यी तीनवटा सरकारले कोएक्जिस्टिङको, सहअस्तित्वको, हैन, साझेदारीको र सहकार्यको सिद्धान्तमा अगाडि बढ्छ भनेको छ। विश्वमा धेरै संघीयतामा गएका देशहरूमा तपाईको चाहिँ प्रतिस्पर्धात्मक अवस्था पनि छ, तर हाम्रो संविधानले चाहिँ त्यो प्रतिस्पर्धाले त्यहाँ स्थान दिएर, तर के देखियो भने त्यहाँ कोएक्जिस्टिङ सहअस्तित्वको कुरा गर्यो। सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार यो संविधानद्वारा नै निर्मित भएको सरकार भएको कारणले यी सरकार एकले अर्काले सम्मान गर्नुपर्छ, एकले अर्काको अस्तित्वलाई स्वीकार्नुपर्छ भन्यो। त्यो भयो कि भएन भन्ने विषयमा सङ्घ सरकार र प्रदेश सरकारले स्थानीय सरकारलाई सबल बनाउने सवालमा धेरै विषयहरूमा कानुनी कुरा, संविधानका कुरा, नीतिगत कुराहरूमा चाहिँ त्यो खेल खेलेको हामीले पाएनौँ। साझेदारीको कुरा चाहिँ सङ्घ सरकारले गर्नुपर्ने कामहरू, राज्यको निर्देशक सिद्धान्त, मौलिक हकका कुराहरू, पञ्चवर्षीय योजनाका कुराहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू, नेपाल सरकारले आफैले परिलक्षित गरेका योजनाहरू सबै उसले नै गर्ने हो। तर त्यो प्रदेश र स्थानीय सरकारको त्यहाँ भूमिका हुन्छ भने त्यो भूमिका दिनुपर्थ्यो, त्यसमा कन्जुसै भएको छ। अब जब आर्थिक रूपमा चुक्छ, कानुनी रूपमा चुक्छ र राज्य सञ्चालन गर्नका लागि चाहिने संयन्त्र र कर्मचारी प्रशासनको व्यवस्थापन गर्नेमा चुक्छ भने स्थानीय सरकारले पक्कै पनि गाह्रो भयो। तुलनात्मक रूपमा 4.5 वर्षमा स्थानीय तहको खर्च क्षमता पनि राम्रो बनेको छ, किनकि प्रदेश र केन्द्र सरकारको तुलनामा स्थानीय तहको पुँजीगत खर्च राम्रो हो। अर्थविदहरू भनिरहेका छन् खर्चको उपलब्धिको हिसाबले पनि माथिल्लो सरकारको तुलनामा स्थानीय तहको प्रगतिलाई निराशाजनक भन्न मिल्दैन। त्यसैले आसन्न चुनाव स्थानीय तहमा खारिएका जिम्मेवार जनप्रतिनिधि चुनिएर आउने एउटा अर्को महत्त्वपूर्ण अवसर बन्न सक्छ। निर्वाचन आयोगको विगतको चुनावी अनुभव त्यति राम्रो छैन। दलहरूले आफू अनुकूलका प्रतिनिधिलाई जिताउन केन्द्रबाटै सेटिङ गरेर तत्अनुसारको नतिजा निकाल्दै आएका छन्। त्यसैले कम खर्चमा निष्पक्ष चुनाव सम्पन्न गर्नुपर्ने दबावमा निर्वाचन आयोग छ, किनकि मुलुकको राष्ट्रिय ढुकुटी टाट पल्टिने अवस्थामा पुगेको छ र आम्दानीका स्रोतहरू सङ्कुचित बन्दै गएका छन्। यो आर्थिक सङ्कट झेल्दै गर्दा अर्थ मन्त्रालयले चुनावका लागि चालु आर्थिक वर्षको बजेटमा 10 अर्ब रुपियाँ विनियोजन गरेको छ, तर निर्वाचन आयोग लगायतका निकायबाट 50 अर्ब रुपियाँ भन्दा बढी रकम माग भएको छ। यसका लागि थप स्रोत जोहो गर्न सक्ने अवस्था तत्काल राज्यसँग छैन। माग अनुसारको बजेट जोहो गर्न अर्थ मन्त्रालयले विभिन्न दात्री निकायसँग हार गुहार गरे पनि दाताहरू सहयोग गर्न अनिच्छुक देखिएका छन्, किनकि उनीहरूले स्थानीय तहमा भइराखेको अपारदर्शी खर्च र भ्रष्टाचार नियन्त्रणका लागि सरकारको कार्ययोजना के छ भन्ने प्रश्न उठाएका छन्। यो अहिले चुनावको तयारी गर्दै गर्दा उठेको महत्त्वपूर्ण प्रश्न हो। चुनावको सन्दर्भमा एउटा समस्या तपाईँलाई भने मैले होइन, बजेटमा छुट्याइएको छ 10 अरब, हामीलाई माग आएको छ करिब 50 अरब पनि 10 अरब बजेट छ, अरू 40 अरब कहाँ बग्ने भन्ने एउटा ठुलो हामी प्रेसरमा छौँ। चुनाव त गर्नु नै छ, गर्नै पर्यो। नेपालका ठुला साझेदार संस्था विश्व बैंक, एसियाली विकास बैंक, IMF सँगै भारत, चीन, अमेरिका, बेलायत, जर्मनी जस्ता मुलुकसँग पनि चुनावी स्रोत जोहोका लागि नेपाल सरकारले लबिङ गरिरहेको छ, तर चुनावी खर्च कटौतीको विकल्पबारे सरकारले कुनै पनि गृह कार्य अझै गर्न सकेको छैन। आगामी स्थानीय तह निर्वाचनका लागि 8 अर्ब 95 करोड 29 लाख 4 हजार बजेट स्वीकृत गरेको निर्वाचन आयोगले निर्वाचन खर्च कटौती गरी मितव्ययी निर्वाचन गराउनका लागि विद्युतीय मेसिन प्रयोग गर्न सक्छ सुझाव आएको छ, तर आयोगले कागज खरिददेखि करोडौँ रुपियाँ खर्च हुने छपाई, ढुवानी, मतगणना जस्ता झन्झट बेवास्ता गर्दै चुनावको निष्पक्षता र खर्च कटौतीको विकल्प ठानिएको विद्युतीय मेसिनको प्रयोगलाई प्राथमिकता नदिने जनाउँदिएको छ। आसन्न स्थानीय तहको निर्वाचनका लागि आयोगले कागजी मतपत्रमै मतदान गराउने तयारी थालेको छ, किनकि कागजी मतपत्र प्रयोगसँग करोडौँ रुपियाँको कारोबार जोडिन्छ। निर्वाचनमा खटिने जनशक्तिहरूको बिमा गर्नुपर्ने कानुनी व्यवस्था अनुसार आयोगले निर्वाचनमा खटिने 1,10,713 जना अनुमानित जनशक्तिको प्रति व्यक्ति बिमाङ्क रकम रु 20 लाखको बिमा गर्न मिति 78/11/11 गते सार्वजनिक सूचना प्रकाशन गरी सम्बन्धित बिमा प्रदायक कम्पनीहरूसँग
प्रस्ताव माग गरेको छ। त्यसैगरी तेस्रो बुँदा छ स्थानीय तह निर्वाचनको लागि मतदान कार्यमा संलग्न हुनेहरूका लागि कोभिड-19 को महामारीलाई रोकथाम गर्ने स्वास्थ्य सामग्रीहरू, मास्क र सेनिटाइजर र प्राथमिक उपचारका स्वास्थ्य सामग्रीहरू खरिद गर्न मिति 2078 फागुन 11 गते बोलपत्रको आह्वान गरिएको छ। त्यसैगरी चौथो बुँदा छ स्थानीय तहको निर्वाचन सञ्चालन तथा व्यवस्थापनको लागि आयोगले नेपाल सरकार अर्थ मन्त्रालयसँग रु 8 अर्ब 95 करोड 29,04,000 बजेट माग गर्ने निर्णय गरी अर्थ मन्त्रालयमा निकासाका लागि अनुरोध गरी पठाइएको छ। आगामी वैशाख 30 गते देशभरका 753वटा स्थानीय तहमा एकै चरणमा निर्वाचन गर्ने तयारीमा जुटेको निर्वाचन आयोगले विगतका निर्वाचनको समयका तुलनामा अहिले कर्मचारीको करिब 40% तलब र भत्ता बढेको जनाएको छ। 5 वर्षको अवधिमा बजार मूल्य झन्डै 40%ले बढेको तथा मतदाताको सङ्ख्या पनि करिब 38 लाख थपिएकाले खर्च अरू बढ्न सक्छ। मतदाता सङ्ख्या वृद्धि भएसँगै आगामी निर्वाचनमा विगतको तुलनामा करिब 400 मतदान स्थल अनि 2000 मतदान केन्द्र यो पटक थपिनेछन्। यसमा खपत हुने मतपत्र लगायतका बुथ खर्चमा करोडौँ रुपियाँ निर्वाचन आयोगले सिध्याउनै पर्छ। त्यसैले विद्युतीय मेसिनको प्रयोगलाई आयोगले अव्यावहारिक भन्दै सुरुमै पन्छाइदिएको छ। निर्वाचन आयोगले विभिन्न शीर्षकमा खर्च कटौती गरे पनि निर्वाचन सामग्रीमा हुने खर्चमा कुनै पनि कटौती गरेको देखिँदैन। अघिल्लो निर्वाचनमा करिब 8 अर्ब 15 करोड रुपियाँ खर्च गरेको आयोगले मतदाता सङ्ख्या वृद्धिका हिसाबले थप कागज किन्न पाउनेछ। मतपत्र छपाई र ढुवानीमा पनि अतिरिक्त खर्च निस्कनेछ भने मतदानपछि मतगणना नसकिँदासम्म कर्मचारीको तलब भत्तामा पनि खर्च उत्तिकै हुनेछ। यसरी कम खर्चमा चुनाव सम्पन्न गर्ने विकल्प बन्न सक्ने विद्युतीय मेसिनलाई पन्छाएर आयोगले आर्थिक कार्यविधि स्वीकृत गरिसकेको छ। आयोगको केन्द्रीय कार्यालयका लागि विनियोजित बजेटको ठूलो हिस्सा मतपत्र छपाई र निर्वाचन सामग्री खरिदमा भइराख्नेछ र निर्वाचन आयोगले यो खर्च कटौतीको विकल्प अवलम्बन गर्न चाहिराखेको छैन। 8 अर्ब 14 करोड त योभन्दा अगाडिको 74 को स्थानीय तहको निर्वाचनमा खर्च भएको हो। त्योभन्दा बढी हुने निश्चित छ। त्यसको लागि केही कुराहरू जस्तो अब तलब सुविधा लगायतको वृद्धि भएको छ, डलरमा वृद्धि भएको छ, कोभिडको कारणले सामानहरू केही थप चाहिने अवस्था छ, मुद्रास्फीति भएको छ, 20 लाख मतदाता थप हुनुभएको छ। त्यसको लागि केन्द्र लगायतको सबै व्यवस्थापकीय खर्चहरू बढ्छ। निर्वाचन आयोगले यसअघि गएको पुस 9 गते आगामी निर्वाचनका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्न सरकार समक्ष प्रस्ताव आफैले गरेको थियो। सबै क्षेत्रमा विद्युतीय भोटिङ मेसिनको प्रयोग नगरिए पनि निश्चित पालिकामा मेसिनको प्रयोग गर्ने राजनीतिक दलहरूका बीचमा सहमति पनि भएको थियो। सरकारलाई आयोगले यही जानकारी पनि गराएको हो। तर यो बीचमा तयारीबाट आफै पछि हट्यो अनि यसअघिको चुनावमा दलहरूले मतपेटिका साट्ने, मतपत्र च्यातेर विवाद सिर्जना गर्ने अनि बत्ती निभाएर चुनाव जित्ने गरेको हरकतलाई निर्वाचन आयोगले अनुभवको रूपमा लिन चाहेन। यो तितो सत्यलाई निर्वाचन आयोगले यसपटक पनि नजरअन्दाज गरिरहेको छ। मतदाता शिक्षाका नाममा आयोगले हरेक चुनावमा ठुलो रकम खर्च गर्छ। तर नेपालमा स्थानीय तह, प्रदेश सभा, प्रतिनिधि सभाको चुनावमा खसेको कुल मतको 5% भन्दा बढी मत बदर हुने गरेको छ। विज्ञहरूका अनुसार मत बदर रोक्न पनि विद्युतीय मतदान उपयुक्त हुन्थ्यो। तर विद्युतीय मेसिन प्रयोगका सम्बन्धमा अध्ययन गर्न कार्यदल गठन गरेको आयोगले कार्यदलको प्रतिवेदन अहिले थन्क्याएको छ। स्थानीय निर्वाचनका लागि विद्युतीय मेसिनको प्रयोग सम्बन्धमा गठन गरिएको कार्यदलले प्राविधिक दृष्टिकोणबाट विद्युतीय मेसिन प्रयोग गर्न सकिने सुझाव आयोगलाई दिएको थियो। पहिलो संविधान सभाको चुनावमा काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा विद्युतीय मेसिनबाट भोट दिन सुरु गरिएको हो। विद्युतीय मेसिन प्रयोग गर्ने नीतिमा आयोग सधैँ अडिग रहेको बताउँदै आए पनि आउँदो स्थानीय चुनावमा आयोगकै पदाधिकारी अनुदार भन्दा मेसिन प्रयोगको सम्भावना लगभग बन्द भएको छ। स्थानीय तहको निर्वाचनमा मतदाताले मतपत्र पाइसकेपछि मेयर, उपमेयर वा अध्यक्ष, उपाध्यक्ष तथा वडा अध्यक्ष 4 जना वडा सदस्य गरी 7 स्थानमा मतदान गर्नुपर्ने हुन्छ। आयोगको तर्क छ त्यो व्यवस्था सहितको विद्युतीय मेसिन नेपालमा उपलब्ध छैन, त्यसैले मतपत्र छाप्नै पर्छ।
निर्वाचन आयोगले विद्युतीय मेसिनको आधिकारिकता प्रमाणित गर्ने निकाय समेत नेपालमा नरहेको र प्रमुख राजनीतिक दल तथा सरकारवालाले मेसिन प्रयोगका बारेमा सकारात्मक प्रतिक्रिया नदिएकाले मेसिनको प्रयोग यो स्थानीय चुनावमा सम्भव नरहेको प्रश्न पारेको छ। आयोगले कार्यदलको सुझाव अनुसार आउँदो स्थानीय तहको चुनावमा कुनै पालिकामा नमुनाका रूपमा भने इलेक्ट्रोनिक मेसिन मार्फत मतदान गर्न सकिने आश्वासन दिएको छ। वैशाख 30 गते नमुनाका रूपमा केही पालिकामा विद्युतीय मेसिनबाट चुनाव सम्पन्न गरेमा आउँदो चुनावमा व्यापक रूपमा मेसिनकै प्रयोगबाट चुनाव गर्न सकिनेछ। यसो गर्दा कागज खरिद, छपाई तथा ढुवानीका लागि हुने करोडौँ रुपियाँको खर्च र अपचलन रोक्न सकिन्छ, जुन निर्वाचन आयोगभित्रैबाट भइराखेको छ। पहिलो संविधान सभा निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा प्रयोग गरिएको भोटिङ मेसिनले 64 वटा दललाई समेटेको थियो। आयोग सन् 2004 तिरको संस्करणको मेसिन देखाएर अहिले यही अनुभवलाई तर्कका रूपमा अगाडि सारिराखेको छ। जबकि विद्युतीय भोटिङ मेसिनको नयाँ संस्करण 2019 मा अर्को प्रचलन र प्रविधि जोडिसकेको छ, जसमा एकै पटक बहुपदमा भोट दिन सक्ने प्रविधि जडान गरिएको छ। नेपालका सन्दर्भमा प्रमुख राजनीतिक दलहरू पनि प्रविधि मैत्री अझै बन्न सकेका छैनन्। यसलाई आयोगले लाभका रूपमा दुरुपयोग गर्न खोजेको देखिन्छ। प्रविधिमाथिको अविश्वासकै कारण नेपाली कांग्रेसले 14औं महाधिवेशनमा मतपत्र मार्फत मतदानको व्यवस्था गरेको थियो, जसका कारण सबै नतिजा आउन 10 दिन कुर्नु पर्यो। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने विद्युतीय मेसिन प्रयोग गरे, नतिजा छिट्टै आयो, खर्च पनि कम भयो। निर्वाचन आयोगले 753 वटै स्थानीय तहका 6743 वडामा करिब 3 लाख उम्मेद्वार हुन सक्ने अनुमान गरेको छ। प्रत्येक टोलबाट उम्मेद्वार हुने भएकाले निर्वाचनमा भाग लिने जनतालाई प्रेरित गर्नका लागि गाउँ गाउँ आफै पुग्ने हुँदा प्रचारका लागि हुने निर्वाचन आयोगको ठुलो खर्च कटौती हुन सक्छ। तर निर्वाचन आयोगले मतदाता प्रचार प्रसार अनि मतदाता शिक्षा कार्यक्रममा हुने खर्चमा पनि खासै कटौती गर्न सकेको छैन। स्वयं उम्मेद्वारले नै मतदातालाई मतदानका बारेमा सही सूचना दिन्छन् अनि केन्द्रसम्म आफै ल्याइदिन्छन्। यसको अर्थ मतपत्र छपाई नगरी चुनाव गर्न सकिने विकल्प पन्छाइरहेको आयोगको मतदाता शिक्षा खर्च पनि कटौती गर्न सक्ने विकल्प देखिन्छ। तर आफू खर्चमा मितव्ययी कहिले बन्न नचाहेको आयोगले राजनीतिक दल र उम्मेद्वारलाई भने भड्किलो र खर्चिलो निर्वाचनमा नगइकन समझदारीपूर्वक खर्च गर्नका लागि सम्झाइराखेको छ, जुन अहिलेको अर्थतन्त्रसँग जोडिएको अत्यन्तै ठुलो आवश्यकता सँगसँगै चुनौती हो। चुनाव अचाक्ली महँगो बन्दै गएको छ। ठुला साझेदार संस्था विश्व बैंक, एसियाली विकास बैंक, IMF अर्थात् अन्तर्राष्ट्रिय मुद्रा कोष सँगसँगै भारत, चीन, अमेरिका, बेलायत, जर्मनी जस्ता मुलुकले समेत खर्चको पारदर्शितामाथि निरन्तर प्रश्न गरिरहेका छन्। चुनावी स्रोत जोहो गर्न सरकारलाई धौधौ परिरहेको छ, तर चुनावी खर्च कटौतीका सम्भावित विकल्पबारे सरकारले कुनै पनि गृह कार्य गर्न सकेको छैन। यस्ता विकल्पबारे गम्भीर छलफल गर्नुपर्ने तथा बितेको 5 वर्षको कार्य अनुभवले श्वेतपत्र समेत जारी गरेर जनतालाई आश्वस्त बनाउनु पर्ने दलहरू यो महत्त्वपूर्ण समय MCC, अदालतको निष्पक्षता, संसदको अवरोध जस्ता मुद्दा देखाएर आफ्नो स्वार्थ अनुकूल उल्टै मुलुकलाई अनिर्णयको बन्दी बनाउन उद्धत रहेका छन्। यो बीचमा जनस्तरबाट स्थानीय सरकारलाई अरू शक्तिशाली बनाउनु पर्ने अथवा प्रदेशको आवश्यकताबारे विस्तृत समीक्षा हुनुपर्ने आवाज पनि उठेको हो, तर दलहरू सुन्न तयार भएका छैनन्, किनकि 3 तहको सरकारलाई दलहरूले आफ्नो कार्यकर्ता पजनी गर्ने थलोका रूपमा मात्रै बुझेका छन्। यसको हिसाब किताब मतदाताले गर्ने कि नगर्ने, यो प्रश्न महत्त्वपूर्ण छ। जबसम्म जनताले के सही हो के बेसही हो भन्ने छुट्याउने हैन, कुनै पनि पार्टीका राजनीति तपाईँ चाहिँ अब सिद्धान्त, नीति, व्यवहार, चरित्र हेरेर जनताले फैसला गर्ने चाहिने स्थिति सिर्जना हुन्न। तबसम्म तपाईँ चाहिने राष्ट्रलाई, जनतालाई लोटाइरहन्छन् अवसरवादीहरूले। त्यस कारणले चुनाव नजिकै आएछ, चुनाव होला, स्थानीय चुनाव, प्रदेशको
सङ्घको चुनाव। त्यसो हुनाले हामीले आफ्नो मान्छे हो, हाम्रो पार्टीको हो, दिँदै गरेको भनेर होइन, दुधको दुध पानीको पानी जसले राष्ट्र र जनताको पक्षमा निरन्तर सङ्घर्ष गरिरहेको छ त्यसलाई हेरेर जनताले फैसला गर्नुपर्छ। यदि त्यो नहेर्ने भने जनताले आफ्नो खुट्टामा बारम्बार चाहिँ बन्चो हाल्ने काम हुन्छ। त्यसो हुनाले आइन मौकामा राष्ट्रघाती जनघाती देशद्रोहीहरूलाई तपाईँ सजाय दिने चाहिँ अवसर भनेको एउटा चुनावै हो। त्यो चुनावको बेलामा चाहिँ नि हामी लर्खरायौँ। पहिलेदेखि भोट हालेको चाहिँ जहाँ हालेको त्यहीँ हाल्नुपर्छ भन्ने खालका चाहिँ कमजोर मनस्थिति र विभिन्न खालका बिचौलियाहरू फटाहरू होइन टपटुइयाहरू आएर चाहिँ डर धाक सबै गरे भने फेरि पनि हामी फस्छौँ र हामी चाहिँ उँभो लाउन सक्दैनौँ, हामी मुक्त हुन सक्दैनौँ। त्यस कारणले यस्तो राष्ट्रघातको काम गर्नेहरूलाई सजाय दिने अवसर 74मा पनि केही जनताले त केही त गरे त, जसलाई विश्वास गरेर चाहिँ दिएको उसैले फेरि विश्वास त गर्यो। त्यस कारणले बारम्बार चाहिँ हामी झुकिनु चाहिँ हुँदैन र हामी पनि निर्णायक ठाउँमा बसेका छौँ र चाहिँ अब नेतृत्व गर्ने नेताहरूलाई अगुवाहरूलाई मात्रै चाहिँ गाली गरेर हुँदैन। मौका आयो बेला उनीहरूलाई चाहिँ राम्रो चाहिँ सजाय दिएर अब उनीहरूलाई चाहिँ बारम्बार चाहिँ बदमासी गर्ने, राष्ट्रलाई ठग्ने, जनतालाई ठग्ने, भ्रष्टाचार गर्ने त्यो मौकाबाट उनीहरूलाई वञ्चित गर्ने चाहिँ एउटा हतियार जनताको लागि चुनावै हो। त्यो बेला विचार अब एमसिसीको सन्दर्भमा यो 12 बुँदे व्याख्यात्मक घोषणा लिएर गयो भने के भन्ने होइन, यो त मैले अहिले भनिसकेँ नि। यो चाहिँ स्वयं एमसिसीले यो स्वीकार गर्दैन, यिनीहरूले यहाँ झुक्क्याउनु गरे हो। महाकालीमा पनि एउटा प्रस्ताव पास गरेको थियो त, त्यो केही काम लाग्यो। त्यस कारणले एमसिसीले त्यो त मान्दैनन्। यो त यहाँ नेपाली जनतालाई पार्टीका मान्छेलाई झुक्याउनु गऱ्यो कागज हो, फर्जी कागज हो, यसको कुनै औचित्य छैन। यसमा चाहिँ भरम पर्नै हुन्न, नेपाली जनता झुक्क्याएको हो। यो नझुक्क्याएको भए उनीहरूले लिखित रूपमा चाहिँ त्यहाँ भोटिङ गराउँथे नि संसदभित्र, ध्वनि मतमा चाहिँ निर्णय हुन्छ यत्रो राष्ट्रको जीवन मरणको चाहिँ विषयमा। यसबाट पनि जनताले बुझ्नुपर्छ कि उनीहरूलाई चाहिँ त्यहाँ आएका सांसदहरूले पनि भोट दिन पऱ्यो गोप्य मत भने अब यो चाहिँ एमसिसीको पक्षमा दिँदैनन्, नराम्रो पराजित हुन्छ र अमेरिकनहरूले फेरि थप्पड लाउँछन्, धम्काउँछन्। अब उनीहरूको आशीर्वादबाट वञ्चित भइन्छ, उनीहरूले दिए आएको खाइपाइ आएको चाहिँ अवसर गुम्छ भनेरै त्यो संसदभित्रको चुनावमै सांसदहरूलाई पनि ठगे। त्यति जनताको प्रतिनिधि भएर आएकोले त्यो ठगेको झुक्क्याएको विश्वासघात गरेको कुरालाई मानेर हिँडे। त्यस कारणले उहाँहरूले पनि गल्ती गर्नुभयो, सांसदहरूले पनि अडिनु पर्थ्यो। यो ध्वनि मतबाट फैसला हुने विषय नै होइन भन्नु सक्नु पर्थ्यो। चुनावमा एजेन्डा बन्छ, यो बन्छ नि। नेपाली जनताको बिचमा यो चाहिँ झुट हो, यो चाहिँ षड्यन्त्र हो, यो चाहिँ झुक्क्याउने खेल हो, यसमा चाहिँ भर पर्नु हुने एमसिसीले मान्दैन नि। चुनाव आइसकेको छ। वैशाख 30 गते स्थानीय जनप्रतिनिधि छान्ने जुन अवसर तपाईँ हामीले पाउँदैछौँ, यसलाई कुनै आवेग, कुनै राजनीतिक आस्था अथवा कुनै घटना केन्द्रित उत्तेजना अथवा आर्थिक राजनीतिक प्रलोभनमा नपरी विवेकशील नागरिकका रूपमा जिम्मेवार भएर मतदान गरौँ। किनकि यो तपाईँ र तपाईँको सन्ततिको भाग्य र भविष्यसँग पनि जोडिएको एउटा प्रजातान्त्रिक प्रक्रिया हो, जुन प्रक्रियाबाट एकसाथ 293 जना मेयर अनि उपमेयर, 460 जना पालिकाका अध्यक्ष र उपाध्यक्ष, 6743 जना वडा अध्यक्ष अनि 26,972 जना वडा सदस्य सहित 35,221 जना जनप्रतिनिधि यो चुनावबाट चुनिँदैछन्। त्यसैले पारदर्शिता र जवाफदेहिताको प्रश्न उठाउँ, जनताप्रति उत्तरदायी अनुहार मात्रै चुन्ने प्रण गरौँ। तपाईँ हाम्रो हरेक मत अर्थपूर्ण छ। हवस् त, समाचारभित्र न्याय, समाचारभित्र तथ्य र समाचारभित्र सत्य खोतल्ने अभियान कार्यक्रम समाचार चक्र आजलाई यति नै। अर्को अङ्कमा फरक विषयका साथ उपस्थित हुने नै छौँ। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।